हामी मानसिंह दासी धर्मावलम्बी यातायात सबैजना इलम्बरको शालिग स्थापना गर्ने कार्यक्रम यहाँ भइरहेको छ र आज शिलान्यास भयो। त्यो बडा खुसी थियो। मेरो हातबाट त शिलान्यास हुन्छ जस्तो मलाई लागेको थिएन। अवसर मिलाइदिनु भएकोमा यहाँको समिति आदरणीय सर्वप्रथमलाई धन्यवाद। इलम्बरको कुरा गर्दाखेरि ऐतिहासिक कुरा जोडिनु लाग्छ। सबैभन्दा पहिला नेपाल थिएन। नेपाल हुनुभन्दा पहिला किराँत राज्य हो। किराँत भन्ने चाहिँ यहाँको आदिवासी जनजातिहरूको राजा इलम्बर। किराँत इलम्बरलाई राज शासनको पालोमा भन्दाखेरि अन्यथा त नहोला। नेपाल खाल्टोदेखि पूर्वसम्म टिस्टासम्म राज शासन इलम्बरले चलाएको थियो। इलम्बर भनेको अहिलेको होइन, यो 5000 वर्ष अघिको कुरा हो। त्यति बेला यहाँ राईको छैन, लिम्बू पनि छैन, क्षेत्रीय पनि छैन र यहाँनिर त्यति बेलाको शासन हो। र त्यति बेला पनि अहिले जस्तै सबै जाति सबै वर्ग इलम्बरले समेटेर शासन चलाएको थियो। र महाभारत युद्धकालमा के हो भन्दाखेरि कृष्ण भगवानको उहाँको एउटा कूटनीतिकले गर्दाखेरि इलम्बर अनि अर्को दुईजना थियो। उनीहरूको टाउकोलाई छेदन गरेर इलम्बर त्यति बेला चाहिँ मृत्यु र अनि उनीहरूमा यस्तो खालको बाण थियो, 3टा बाण। एउटा बाण मरणको चिन्ह लगाउने, एउटा बाणलाई मार्दै लाने, एउटा बाण चाहिँ अहिलेको बम मिजाइल जस्तो, मिजाइलभन्दा कम थियो। र कृष्ण भगवानको मनमा के हो भन्दाखेरि यिनीहरू त साइकुमारपट्टि लागेर त मलाई चाहिँ समाप्त गर्छ, समाप्त हुने रहेछ भन्ने किसिमका कृष्णको मनमा गएपछि एकलव्य र इलम्बरहरू कृष्ण भगवानले दान मागेर अनि गुरु दक्षिणा भन्ने थियो। अनि कृष्णको कुटनीति चाहिँ दान मागेर उनीहरूले समाप्त गर्ने कुटनीति कृष्णजी सफल हुनुभयो। त्यसमा इलम्बरले पनि यो बढी अन्तर दियो, हाम्रो उल्लेखनीय बढी अन्तर दुइटैले दिएपछि र हाम्रो किराँती समाजमा हाम्रो पुर्खौलीहरूको वाहन चाहिँ किराँतहरूले चाहिँ धनु काँड हान्दाखेरि यसरी नहान्नु भन्ने छ। अझै पनि त्यो संसार जिउँदै छ। हामीले हाम्रो याद छैन। हामी धनु विद्या सिक्दाखेरि यसो गरेर सिक्नुपर्छ। त्यो पनि बिर्सिहाल्नु हामीले होइन। अनि एकलव्य र इलम्बर सँगै थियो त्यति तर कृष्णजीको कुटनीतिले गर्दा उनीहरू छेदन भएपछि इलम्बर र उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि स्वार्थ हेर्दा हामी यो महाभारत युद्ध चाहिँ हेर्छौँ भन्ने सर्व राखेपछि पाउँछौँ त पनि भनेर भने अनि छेदन गरेर एउटा काटेको रूपमा राखेको इतिहास आउँछ। यसमा चाहिँ इलम्बर पनि सामेल छ। र अनि समाप्तपछि महाभारत युद्ध भयो। महाभारत युद्ध सकेपछि चाहिँ अब त्यो भगवानहरू सबै बाँच्नु थाले।
म एउटा भन्छ मेरो बन्थाले थथारे ठिक पारेको भन्छ, एउटाले भन्छ होइन मैले त कृतिले ठिक पारेको भन्छ। यस्तो यस्तो किसिमका यिनीहरूको खैरा बेलामा चिन्दाखेरि चाहिँ ल त्यसलाई त्यो काठको बजार त्यहाँ छ, तिमीहरूले मिलाउने तुम्याङ चाहिँ तुम्याङको फेरि के भएको तिमीले मिलाउने त्यहाँ छ जाऊ भनेर सोद्धाखेरि एकलव्यको डाक्टर रहेछ। अनि त्यो दुईजना धेरैले हाँस्छन्, कहिले हाँस्छन् अरे कहिले रुन्छन् अरे। त्यो आवाज चाहिँ त्यो युद्धले सुनिराखेको त्यो त एकलव्यको स्वर जस्तो पनि छ, एक नम्बरको स्वर जस्तो पनि छ भनेर भन्थ्यो। अनि त्यो काफी रूपमा गएर सोद्धाखेरि तिमीले त कुनै जित्यो भन्छ त्यो टाउकोले त तुम्याङले त तिमीले जितेको होइन, यो कृष्णको शक्तिले जितेको हो। कृष्णको सुन्दर चक्र चाहिँ सबैको टाउकोमा घुमिराखेको थियो र द्रौपदी रानीले सबैको रगत चापिराखेको मैले देखेँ, सत्य कुरा यो हो, तिमीले जितेको होइन भनेर त्यो मुद्दा मिलाएर उनीहरू स्वर्ग गयो भन्छ इतिहासले त्यसो भन्छ। र यो बाण यस्तो थियो अरे 3टा बाण मात्रै हुन्थ्यो अरे, यस्तो किसिमको सिद्धि प्राप्त थियो अरे। केसको केस त सानो हुन्छ नि, त्यस बिचमा छिर टेकाएको थियो, त्यसको त्यतिसम्मको शक्ति प्राप्त गरेको थियो। यलम्बर र एकलव्यहरू बाँचेको भएदेखि कृष्णले धपाउँदैछन्, त्यस्तो शक्ति थिएछ त्यसमा। त कृष्णको कुटिले गर्दाखेरि उनीहरू हटेर र अहिले हामी यलम्बरको स्थापना राखेका छौँ। यलम्बर उत्तराखण्डको आदिवासी जनजाति किराँतहरूको राजा किराँत छ। यो ठुलो इतिहासमा आउँछ, इतिहासकार पढ्नेले यो नपढी पास्यो। त्यस कारणले यलम्बर भनेको हाम्रो पुर्खा हो। यलम्बरको टाइममा भोटे पनि थिएन, तामाङ पनि थिएन, मङ्गल पनि थिएन, किराँत मात्रै थियो, रेलिम्बू पनि थिएन, मेचे घुचे पनि थिएन। पछि हामी विभाजन भएर हामी अनेक थरमा अनेक थर रूपमा चाहिँ विभाजन भएर बसेको हो। र त्यति बेला एकै किराँत यो किराँतहरूको सरसरी राज्य हो। हामी पश्चिम महाकालीको मात्रै कुरो उठाउँदैछ, पश्चिम काङ्गाडादेखि टिस्टासम्म चाहिँ यलम्बरले राज्य गरेको प्रमाणहरू छ, हामीसँग प्रशस्त छ। त्यसले गर्दाखेरि त्यसले सम्झना गर्दै हामी सबै सुख शान्ति र विश्व शान्ति मानव एकताको निमित्त हामीले आज यलम्बरको पनि साल स्थापना हामी गर्दैछौँ। हामी मङ्सिबङवासीहरू धेरै भाग्यशाली हामी खानेका छौँ। र अब कोरोनाको रमरममा पनि हामीले यो कार्यक्रम गरिराखेका छौँ। र अहिलेसम्म चाहिँ कोरोनाले हाम्रो क्षेत्रमा छुएको छैन भन्ने डर लागिराखेका छ, छन्छ कि भन्ने। र यसमा पनि अलिकति हामीले सतर्कता अपनाउने सरकारले निर्देशन हामीले दिँदैछ, त्यसलाई पालन गर्ने सतर्कता रहने र बाहिरबाट आउने अतिथिहरूबाट अलिक सतर्कता रहने। अब नेपालमा धेरै मान्छे बस्नु थाल्यो, नजिक नहुने, ल्याउँदाले अप्ठ्यारो, नल्याउँदामा अप्ठ्यारो। सरकारले यस्तो चपेटामा परेका छ, हामी नेपालीहरू सबै चपेटामा परेका छौँ। र यो रोगबाट हामी बच्नुको लागि चाहिँ अलिकति हामीले सतर्कता अप्नाउनु पर्यो। अब गाउँ नजिक छ, आउजाउ छ, हाम्रो पनि आउजाउ छ, हरेक सारीले आयो भने त बित्यो बतरी। त्यस कारणले यसमा हामीले चम्छ एकदम यसलाई हामीले एकदम चम्प बनाउने बेला भयो, सतर्कता रहनु बेला भयो। र सतर्कता रह्यौँ भने हामीलाई छुँदैन, लापरवाही गऱ्यौँ भने त छुन्छ। यसले यो त अप्ठ्यारो खालको बिमार पो आएको छ नि, यो त सजिलो खालको होइन। यो पहिला ठुलो बिमारी भन्थ्यो कि फलो यही हो, तर त्यसको रूपमा त्यो फेरि आएको छ। अब मरेपछि छुन्नु नहुने, छुँदै हुँदैन। हाम्रो संस्कार पनि हरायो, दिदी पनि हरायो, सरकार यस्तो खालको आएको छ। संस्कार खान्छ, दिदी खान्छ, पद खान्छ, पैसा खान्छ, अनि मान्छे पनि खान्छ। त्यसले गर्दाखेरि सतर्कता अप्नाउनु पर्यो। चिनमा धेरै कन्ट्रोल भएको छ अहिले।
फेरि अर्को रोग निषेध निकै मऱ्यो, कति अञ्चलमा व्यापक छ अहिले। र हामी मङ्सिबुङवासी र छिमेकमा वरिपरि साथीभाइ सबै बाँच्छन् र बाँच्छन् भन्ने मेरो इच्छा। त्यसलाई पवित्र धारणा दिएको छु र हामी बाँच्छौँ। र यो बिमार लागेको थाहा हुँदैन भयो, थाहै नभई झर्ने बेला मात्रै थाहा हुन्छ। यस्तो खालको एउटा वैज्ञानिक बिमार छ यो। त्यसले गर्दाखेरि हामी सक्छौँ त तपाईँले जानकारी त गराउँदै अप्ठ्यारो खालको बिमार आउँछ त भनिराखेको मैले, तपाईँले जानकारी नै छ। हामी सबै जाति, सबै पार्टी, सबै जनजातिदेखि लिएर अन्य जातिदेखि उच्च जाति सबै बाँच्नुपर्छ। किन ईश्वरको फुलबारीलाई नङ्गो बनाउनु हुँदैन, मेरो चाहिँ यो हो। त्यसले गर्दाखेरि आज हामी यलम्बरको सारी स्थापना शिलान्यासमा हामी उपस्थित भएका छौँ। मलाई खुसी लाग्यो। मलाई एउटा के लागेको छ भने अब यो महामारी कोरोनाले कसो गर्छ, यसमा ठुला ठुलो इतिहासकारहरू जम्मा हुनुपर्छ र यसलाई उद्घाटन गर्नुपर्छ। अनि मन्त्रीले गर्ने हो कि गाउँपालिका अध्यक्षले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि राष्ट्रिय सरकारले गर्ने हो कि, यो कुराहरू नै छ सोच्नुपर्छ। त्यसले गर्दाखेरि इतिहासकारको काम आउँछ यसमा। त्यसले गर्दाखेरि इलम्बर र एकलव्य सङ्गीत थियो हाम्रो मन्दिरमा आउँछ थियो, अहिले आज मात्रै पनि थियो। यिनीहरूको बाण यस्तो शक्तिशाली थियो कि बगाएर कृष्णजीले पोलिसी गरेर ठिक छ अनि चाहिँ कौरवलाई हराएर चाहिँ 15 वर्ष कृष्ण त्यस्तो कथा छ। अनि हिजो मैले भन्दैछु नि, हिजो 10,000 वर्ष अघि पनि हामी सँगसँगै आइराखेका छौँ। अहिले 5,000 6,000 वर्ष अघिदेखि नै अहिलेसम्म हाम्रो बसोबास हो, हाम्रो व्यवहार हरेक कुराले सँगै छ। त्यसले गर्दाखेरि म त्यही भन्छु, हामी सँगै छौँ, आज हामी सँगै छौँ। हरेक कुरा हामी मानवलाई एकै किसिमले हामीले सान्त्वना दिने, एकै किसिमले हेर्ने, एकै किसिमले माथि तल नभइकन हरेक कुरामा हेर्दै जाने हाम्रो एउटा हिजो यलम्बर राजा पनि त्यही गरेको थियो। भोलि किराँतहरूको राजा पनि त्यही नै हुन्छ, भोलि किराँतहरूको आज नै त्यही नै गर्छ। यो युग हो, आउँदैन भन्न सकिँदैन। युगले ल्याउँछ, जमानाले ल्याउँछ, हामी करार हुँदैन। युगले ल्याएपछि हामी के राजदरबारमा म कतिपल्ट बसेको मै हुँ। त्योभित्र यो शाहवंशहरू को खत्तम हुन्छ, कसले सोच्छ? मैले नि सम्झाएको थिएँ त्यो मौरीको कोलाभित्र को जान्छ, आफै बर्बाद छ। यस्तो किसिमका घटनाहरू हुन आउँछ र विभिन्न घटनाहरू हुन्छ। त्यसले गर्दाखेरि यो घटनालाई मैले यसलाई पराजित गर्दै हामी अगाडि बढ्दै जानुपर्छ, चिन्ता दिनुपर्छ। संसार के हुने हो, संसार कहाँ जाँदैछ, विश्व कहाँ जाँदैछ, कुन रूपमा छ, भोलि चाहिँ विश्व ध्वस्त हो भने कस्तो हुने हो, यो कुरामा पनि हामीले चिन्ता गर्नुपर्छ। अब विश्वलाई ध्वस्त हुने दिन पनि आउँदैछ, यो पनि नजिक नजिकै छ। कहाँ बाँच्ने हो, कहाँ के हुने हो, त्यो सबै दिमागले रोक्ने जो शक्ति छ त्यसलाई त्यही गुणाले हामीले विचार गरिबस्नुपर्छ, वाद गरिबस्नुपर्छ। म यो त भनिराखेका छु तपाईँहरूले सबै पनि होइन। त्यसले गर्दाखेरि अझ बरु मलाई खुसी लाग्यो, यत्रो विरोध कार्यक्रम जस्तो लागेको थिएन। शिलान्यास गर्ने भनेपछि भने रमेला शिलान्यास भयो। अब हाम्रो निलम्बरलाई शिला पनि तयारी भएको छ, साथै लिएर राख्ने हो। र हामीले यसो व्याख्यानमाथि अलिक विद्वानहरू लिएर, वक्ताहरू लिएर, आदिवक्ताहरू लिएर प्रवचन दिने गरायो भने मङ्सिबुङवासीको अब दिमाग अलिक खोलिन्छ कि, अलिक उग्रिन्छ कि, हामीले फाइदा हुन्छ कि भन्ने कुराले सोचेर दिनु पर्ने। हुनु त पहिलामा जाँदा धेरै दिमाग हाम्रो उग्रेको भन्नुपर्छ। यो चाहिँ भन्छु, यो ठाउँमा म 40 सालमा आएको हुँ। यो ठाउँमा बिहा बटुल हुँदाखेरि ती कमाइले पानी उठाउँदै ल्याउँदै जाल मुस्ते खान्थ्यो, खाँदै खाँदै मलाई दुःख लाग्यो। वीरेन्द्र सरकारको सवारी धनकोटामा थियो,
अनि त्यो सवारीमा म गएँ अनि राजाको खाने तेस्रो लगेर पक्रेर अनि यो हामीलाई खानेपानीको अभाव छ भनेर सरकारमा जय गरेपछि तुरुन्तै फोन गऱ्यो इलामबाट अनि हामीलाई पानी नाप्ने प्राधिकार प्रक्रियाहरू र हामीले पहिला युनिसेफ नाला चलायौँ विकासको स्वीकृति यहीबाट स्कुलको लागि हामी धेरै खर्च मेरो पनि खर्च भएको छ यसको लागि हामी माथि मन्त्रालयसँग हामीले कार्य गऱ्यौँ तर स्कुल पनि पायौँ अहिले स्कुलहरू धेरैवटा भएको छ र यो पनि हाम्रो भाग्य हो हाम्रो नानीहरूले त पढ्नु त पायो आँखा त देख्यो र हामी डिग्री त गरे यहाँ पढ्नेहरू डिग्री गरेर कहाँ जागिर पनि भएका छन् स्कुलको एउटा फाइदा हो हाम्रो फाइदा हो त्यसले गर्दा यसरी विकास भएको यहाँ त सही गर्नु नजान्ने थिएँ त्यहाँ देखिरहनु भएको छ भाटाले गरेको घरभित्र बस्थ्यो मान्छे राम्रो गयो भने भित्र गएर यसो गरेर च्याउँथ्यो त्यस्तो थल्लो अलि धेरै विकसित भएर गयो बिजुली आयो बिजुली बाल्ने भयो अब सबै कुराहरू गर्ने भयो अब अझै पनि अलिक विकासको गति ल्याउँ भनेर हामी गरिराखेका छौँ र विकास पनि भइराखेको छ भन्नुपर्छ तर बिचमा यो विकासहरू नै कोरोनाले खान्छ जस्तो डर लागेको छ र कोरोनाको एउटा ठुलो मामला आइदियो यसलाई चाहिँ हामीले मान्छे मानव सुरक्षाको लागि कन्ट्रोल हुनुपर्छ है यति सबैले भनौँ यहाँ हाम्रो बस्तीमा टोलमा हामी वरपर वार्डमा सबैले जानकारी गराउनुपर्छ अब मेरो गर्नु जन्मेको ठुलोमा बुढापाकाहरू के भन्छन् भने अरे रक्सी खान्छौँ जाँड खान्छौँ बाछेहरू खान्छौँ हामीले बोलाउनलाई त सक्दैन भन्छ घरदेखि लागिरहेको त्यस्तो भन्नु सक्छ त्यसले गर्दाखेरि ज्ञान छैन हाम्रो मान्छे हाम्रो जनतासँग ज्ञान छैन अरे मर्छु मर्यो भन्ने चाहिँ अलिकति पस्या छ अहिले पसेपछि छ तर त्यो जनचेतना चाहिँ हामी यसरी बस्नुपर्छ यसरी खानुपर्छ हामी सबै कुरामा सुरक्षित यसरी रहनुपर्छ भन्ने चेतना चाहिँ हाम्रोमा चाहिँ कमी छ है यो कुरा चाहिँ म यो मान्छेको चाहिँ अरू ठाउँभन्दा अलिकति सोच्ने कुरामा चाहिँ अलिक अगाडि छ त्यसै आशा छ अब हाम्रो पाहाडमा आउँछन् टाढोबाट आउँछ त्यसलाई सबै चेक गर्ने अब हामी स्थानीय सरकारले पनि सहयोग माने राज्य सरकारले पनि सहयोग माने उनीहरू सहयोग मान्दै हामीले एउटा त्यसलाई परीक्षण गर्ने एउटा सामानहरू चाहिँ हामीले पनि ल्याउनुपर्छ र डक्टरहरू हामीले ल्याउनुपर्छ त्यसो नगरी हुँदैन अब बाहिरबाट हाम्रो साथीहरूले खाइराखेका छ नल्याउन नहुने ल्याउन नहुने नहुने यस्तो खालको स्थिति छ अप्ठ्यारो स्थिति अब यहाँ तीर्थमठबाट बसिराखेका उत्तरमा बसिराखेका छ उता पश्चिम सिमानामा काट्ने नेपाली फर्किँदैन थुप्रै छ इन्डियामा नेपाली त्यसले गर्दाखेरि हामीले सबैभन्दा साथीभाइ आएको राम्रो हो तर कोरोना लिएर आयो भने किन राम्रो हो त्यसले गर्दाखेरि हामी सतर्क रहौँ यङ जेनेरेसनदेखि लगेर बुढापाकादेखि लगेर सबै सतर्क रहनुपर्छ यो कुरामा अनुरोध गर्दै मेरो वचन ल्याउन चाहन्छु सेवा गर्छु अनि आश्रममा रहनुहुने गुरुआमा गुरु परिवार लगायत मागहरूमा म आत्मादेखि नै सेवाहरू गर्न चाहन्छु र आज यो किराँतीहरूको पहिलो राजा किराँतीहरूको महान व्यक्ति यलम्बरको शालिग शिलान्यास गर्ने क्रममा छौँ। आजको यो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका गुरुमाङ्गे सेवा समितिका अध्यक्ष वडा नम्बर 5 का अध्यक्ष विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सुरक्षाकर्मीज्यूहरू जनप्रतिनिधिज्यूहरू र आजको यो शिलान्यास कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र हामी बुधबारे बजार व्यवस्थापन समिति लगायत यो यलम्बर शालिग निर्माण समितिको तर्फबाट सेवाहरू भन्न चाहन्छौँ। सेवाहरू
हामीले यो आजको यो कार्यक्रमलाई औपचारिक रूपमा नराख्ने भन्ने यो शिलान्यास कार्यक्रम मात्र रहेकोले गर्दाखेरि औपचारिक रूपमा नराख्ने भन्ने हामीले सोचेको थियौँ। त्यही अनुसार हामीले यो औपचारिक कार्यक्रमभन्दा पनि गुरुज्यूबाट केही आशीर्वाद हुने र यलम्बरको बारेमा गुरुज्यूबाट 2-4 शब्द हुने भएकोले यहाँहरूले धैर्यताका साथ एकदम शान्त वातावरणमा सुनिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ र अनुरोध पनि गर्दछौँ भन्दै गुरुज्यूबाट 2-4 शब्द हुनेछ, यही आशीर्वचन हुनेछ र यलम्बर शालिगको बारेमा अथवा यलम्बरको बारेमा 2-4 शब्द हुनेछ। यही मेरो अनुरोध यहाँलाई भन्दै गुरुज्यूलाई म यो हार्दिक